अहिलेको चर्चित अथवा चिनिने नाम युवराज सफल असली नाम युवराज पौडेल विगतमा माओवादी पार्टीको सदस्य रहँदा विवादित बनेका युवराज सफल अहिले आएर पनि उन त्यत्तिकै विवादित छन् उनले आफ्नो हरकत अहिलेसम्म पनि छोडेका छैनन् विवादमा आइरहनु उनको दैनिकी जस्तै बनेको छ रवि लामी छ राजनीतिमा प्रवेश गरेसँगै युवराज सफलको घोचम घोज गोच अहिलेसम्म पनि जारी छ चितवनबाट सांसदको रूपमा राजनीतिमा प्रवेश गरेका रवि लामी छानेलाई उनी सांसद हुँदादेखि नै युवराज सफलको घोचमघोच जारी छ कहिले नेपाली नागरिकता कहिले पासपोर्ट त कहिले सहकारी ठगीमा चुनाव जितेर सरकारमा समावेश भएसँगै रवि लामी छानेले गृहमन्त्रीको पटक पदभार ग्रहण गरेका थिए तर युवराज सफल जो रविको पछि सुरुवाती दिनदेखि नै लागेका थिए उनले रवि लामी छानेलाई विभिन्न आरोप प्रत्यारोप लगाउँदै उनको पद खाइदिए गृहमन्त्रीको पदसँगै उनले फेरि पनि चितवनबाट चुनाव लड्नु पर्यो तर फेरि पनि रवि लामिछानेको जित भयो रविको जित र रव युवराज सफलको हारसँगै उनी चुप लाएर बसेनन् युवराज सफल एउटा यस्तो व्यक्ति हुन् जो कि सिकारको पछि लाग्यो भने छोड्दैन उनले त्यस्तै नै गरे उनको हार भए तापनि बारम्बार उनले प्रहार गरिरहे शब्दले प्रहार गरे व्यवहारले प्रहार गरे दोस्रो पटक सांसद बनेका रवि लामी छाने यसपटक चाहिँ प्रतिपक्षको रूपमा खडा भए गठबन्धनको सरकार बन्यो त्यसको प्रतिपक्षमा रासोपा खडा भयो र रग... निरन्तर रूपमा प्रतिपक्षको रूपमा बोलिरह्यो प्रतिपक्षकै रूपमा रहिरहँदा युवराज सफल चाहिँ शान्त थिए त्यति बेला रवि लामी छानेको बारेमा उनले केही पनि बोलेनन् केही पनि व्यवहारमा देखाएनन् तर फेरि नयाँ गठबन्धन सरकार बनेसँगै रवि लामिछानेले गृहमन्त्रीको पदभार ग्रहण गरे उनको यो दोस्रो गृहमन्त्रीको पदभारसँगै फेरि युवराज सफल एकपटक जुरुमुराएका छन् उनले फेरि पनि रवि लामिछाने गृहमन्त्री बन्नुहुन्न भन्ने आधारहरू दिएका छन् उनले यस विज्ञप्ति मार्फत रवि लामी छाने किन गृहमन्त्री बन्नुहुन्न भन्ने कुरा प्रष्ट पारेका छन् युवराज सफलले प्रधानमन्त्री कार्यालयलाई ले पत्र लेख्दै रवि लामिछाने किन गृहमन्त्रीको पदमा रहनुहुन्न भन्ने कुरा दुईवटा बुदामा प्रष्ट पारेका छन् पहिलो बुदामा उनको राहदानीको मुद्दा अझ पनि विचाराधीन रहेको कुरा प्रष्ट पारेका छन् साथै सहकारी ठगी विरुद्धको मुद्दामा पनि उनको मुद्दा चलिरहेको भन्ने कुरा उनले त्यस पत्रमा लेखेका छन् युवराज सफलको रवि प्रतिको बारम्बारको आक्रोशले यो जनाउँछ कि युवराज सफललाई कसैले न कसैले परिचालित गरेको छ को हो त्यो युवराज सफललाई परिचालित गर्ने व्यक्ति यसको बारेमा धेरैलाई थाहा छ तर बाहिर आएको छैन युवराज पौडेल उर्फ युवराज सफल आखिर कहिलेसम्म अलिकति चर्चित व्यक्तिको पछि लागेर आफ्नो जीवन बर्बाद गरिरहेका छन् किन उनलाई यो कुरामा के मजा आउँछ अरूको कटाक्ष गरेर या तिनी बारम्बार विवादमा आएर चर्चा कमाउनको लागि मात्रै पछि परेका हुन् या त कसैले उनलाई मोटो रकम दिएर परिचालित गरेको छ यो प्रश्न आज पनि यथावत रहेको छ